हेर है यो हामीले नल हाइपोथेसिस सेट गर्यौं p इक्वल्स टु 56 भनेर त्यसपछि अल्टरनेट हाइपोथेसिस p नट इक्वल्स टु 56% पेशेन्टको विथ एन्जाइटिज भनेर अब z निकाल्दा हामी के गर्छौं स्मल p 0.56 56% को लागि चेक गर्नुपर्ने हो क्वेशनमा दिएको छ 200 वटा पेशेन्टमा 80% लाई रहेछ 20% लाई छैन रहेछ भनेर दियो अब 56% लाई छ कि छैन यसले यो कन्फर्म गर्छ कि गर्दैन भनेर चेक गर्नुपर्ने थियो त्यही भएर स्मल p हाम्रो 56% भयो क्यापिटल p 80% र क्यापिटल q 20% यानी 200 यो गर्दा 8.5 आयो अल्फा को भ्यालु 0.05 लिनु भनेर क्वेशनमै दिएको छ भनिसकेपछि z अल्फा बाइ 2 भनेको हाम्रो 1.96 आयो अब यसमा के आयो डिसिजन गर्दाखेरि z इज ग्रेटर देन z अल्फा बाइ 2 एकदम ठुलो आयो नि त 8.5 आयो भनिसकेपछि हाम्रो के भयो z ठुलो आइसकेपछि हामी सधैँ के गर्छौं रिजेक्ट याच नट नल हाइपोथेसिसलाई हामी रिजेक्ट गर्छौं भनेको एक्सेप्ट याच 1 यसले 56% पेशेन्ट को एन्जाइटी छ भनेर चाहिँ कन्फर्म गर्दैन रहेछ लास्टमा ल्याङ्ग्वेज लेखिदिने हेन्स this does not confirm with the statement that 56% of the patient have anxiety क्वेशनमा जे लेखेको हुन्छ त्यसैलाई क्वेशनलाई चाहिँ एन्सरको रूपमा बनाइदिने कन्फर्म गर्छ भने this confirms भन्ने कन्फर्म गर्दैन भने this does not confirm भन्ने यो अब हाम्रो सिंगल प्रोपोर्सनको लागि भयो अब अघि मीनको डबल मीनको लागि दिएको जस्तै डबल प्रोपोर्सनको लागि नल हाइपोथेसिस र अल्टरनेट हाइपोथेसिस सेट गर्ने त्यसपछि स्ट्याटिस्टिक टेस्ट स्ट्याटिस्टिक्स z भनेको चाहिँ यसमा के हुन्छ p1 माइनस p2 दुईटाको प्रोपोर्सनको डिफरेन्स रूट अन्डर pq 1 by n1 plus 1 by n2 जसमा यो क्यापिटल p र क्यापिटल q यो स्मल p1 स्मल p2 भयो p1 p2 भनेको फरक भयो अब यो p र q निकाल्ने तरिका है अझ यसलाई p को माथि यसरी क्याप पनि दिन्छ q को माथि क्याप पनि दिन्छ नत्र p र q मात्र लेख्दा पनि भयो यसलाई p भनेको चाहिँ यसमा n1 p1 plus n2 p2 divided by n1 plus n2 यो p को भ्यालु चाहिँ यसरी आउँछ है माथिको p1 र p2 र n1 र n2 युज गरेर p आइसकेपछि q त हाम्रो आउँछ q भनेको 1 माइनस p गरेपछि q को भ्यालु आउने भयो त्यसपछि त अरु स्टेपहरु एउटै भयो यो टेस्ट स्ट्याटिस्टिक्स मात्र फरक हो यो हाम्रो z टेस्टमा प्रोपोर्सन आइदर प्रोपोर्सन सोधोस् अर डबल प्रोपोर्सन कि त सिंगल मिन कि त डबल मिन जे सोधे पनि टेस्ट स्ट्याटिस्टिक्स मात्रै फरक हो यसको लागि एउटा क्वेशन एउटा एक्जाम्पल एउटा डिटर्जेन्ट पाउडरमा दुईटा फ्लेभर छन् लेमन फ्लेभर र ओरेन्ज फ्लेभर एउटा केमिस्टले चाहिँ के विश गरिरहेको के डिटरमाइन गर्न खोजिरहेछ यो लेमन फ्लेभर र ओरेन्ज फ्लेभर चाहिँ हाम्रो कन्ज्युमरहरुले इक्वली फेभर गर्छन् कि गर्दैनन् भनेर उसले के गर्यो बराबर कन्ज्युमरमा टेस्ट गर्यो ओरेन्ज फ्लेभर 250 जनामा लेमन फ्लेभर पनि 250 जनामा टेस्ट गर्यो यो 250 मध्येमा लेमन फ्लेभर मन पराउने p1 लेमन फ्लेभर मन पराउने चाहिँ 145 जना मात्र रहेछ भनेको p1 भनेको 145 by 250 भयो त्यस्तै यो अर्को 250 जना जसमा ओरेन्ज फ्लेभर टेस्ट गर्यो त्यसमा चाहिँ 105 ले मात्र ओरेन्ज फ्लेभर मन परायो भनेको p2 भनेको 105 by 250 प्रोपोर्सन हो नि त यो कतिमा टेस्ट गरेको थियो र कतिले मन परायो भन्ने कुराहरुमा दिएको छ भने त्यो प्रोपोर्सन भयो यो पपुलेसनमा चाहिँ मीन यति छ भनेर भन्यो भने चाहिँ त्यसको लागि हामी मीनको फर्मुला युज गर्छौं
अब यो डाटा पछि के भन्यो, डु द डाटा प्रोभाइड स्ट्रङ एभिडेन्स दैट देयर इज अ डिफरेन्स इन पपुलारिटी बिट्विन द टु फ्लेभर्स। यो दुईटा फ्लेभरको पपुलारिटीमा डिफरेन्स छ कि छैन चेक गर्नु पर्यो हामीलाई। अल्फा 0.05 दिएको बेलामा चेक गर्नु भन्यो अरे। अब सुरुको स्टेप नल हाइपोथेसिस सेट गर्ने। क्वेशनले के भन्यो, पपुलारिटीमा डिफरेन्स छ कि छैन भनेर। यस नटले त के भन्छ, यो दुईटा सेम हो भनेर भन्छ नि त। डिफरेन्स इज नट अथवा नो डिफरेन्स, नो सिग्निफिकेन्ट डिफरेन्स। यो कम्प्लिट ल्याङ्ग्वेजमा लेख्नु पर्यो है यसको। देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन कस्टमर फर लेमन एन्ड ओरेन्ज फ्लेभर भनेर लेख्ने। त्यसपछि H1 मा चाहिँ देयर इज सिग्निफिकेन्ट डिफरेन्स इन पपुलारिटी। टेस्ट स्ट्याटिस्टिक्सको पालो। यो जेड निकाल्नु पर्यो। यो जेड निकाल्नको लागि हामीलाई के चाहियो, P1 P2 N1 N2 P1 P2 N1 N2 दिएको छ। अब P र Q पनि चाहियो। P क्याल्कुलेट गरौँ है सुरुमा। P क्याल्कुलेट गर्नको लागि के गर्छौं, N1 250 छ, P1 भनेको 145 बाइ 250 प्लस N2 भनेको 250, P2 भनेको 105 बाइ 250 डिवाइडेड बाइ N1 र N2 250 प्लस 250। यो के हुने भयो, 145 र 105 डिवाइडेड बाइ 500। 145 र 105 भनेको 250 डिवाइडेड बाइ 500 भनेको यो 0.5 भयो। P को भ्यालु 0.5 भयो। Q को भ्यालु 1 माइनस P गर्दा Q को भ्यालु पनि 0.5 नै आयो। दुईटैको भ्यालु 0.5 आयो, P र Q को भ्यालु। अब P1 र P2, P1 भनेको 145 बाइ 250, P2 भनेको 105 बाइ 250। यसको एब्सोल्युट भ्यालु चाहियो। त्यसपछि रुट अन्डर P भनेको 0.5 इन्टु Q भनेको पनि 0.5। अब 1 बाइ N1 भनेको 250, 1 बाइ N2 भनेको पनि 1 बाइ 250। यो सल्भ गर्ने। यो सल्भ गरिसकेपछि जेड को भ्यालु आउँछ, जुन चाहिँ अहिले हाम्रो 3.58 आयो। जेड को भ्यालु 3.58 आयो। अब अल्फा फर्स्ट सेकेन्ड थर्ड स्टेप, फोर्थ स्टेपमा अल्फा क्वेशनमै दिएको छ 0.05, नदिए पनि यही लिन्छौँ हामी। त्यसपछि जेड अल्फा बाइ 2 क्रिटिकल भ्यालु 1.96। अब लास्ट स्टेप डिसिजन। यसमा के छ, जेड भनेको 3.58 छ, जुन चाहिँ यो जेड चाहिँ इज ग्रेटर देन जेड अल्फा बाइ 2। जेड चाहिँ जेड अल्फा बाइ 2 भन्दा ग्रेटर भयो भने हामी के गर्छौं, रिजेक्ट H0। H0 लाई रिजेक्ट गर्यौं भनेपछि H1 लाई एक्सेप्ट। क्वेशनले के सोधेको थियो, डु द डाटा प्रोभाइड स्ट्रङ एभिडेन्स दैट देयर इज अ डिफरेन्स इन पपुलारिटी बिट्विन द टु फ्लेभर्स भनेपछि के गर्दो रहेछ, गिवन डाटाले चाहिँ क्वेशनले चाहिँ के भन्यो, देयर इज डिफरेन्स भनिराखेको छ, डिफरेन्स छ भनेको छ। तर डिफरेन्स छ भनेर हामीलाई दिएको डाटाले कम्प्लिट एभिडेन्स दिन्छ त भनेको छ। हाम्रो के आयो, हाम्रो रिजल्ट के आयो, हाइपोथेसिसमा अल्टरनेट हाइपोथेसिस करेक्ट आयो भनेको सिग्निफिकेन्ट डिफरेन्स छ। क्वेशनले नि डिफरेन्स छ भनिराखेको छ, हाम्रो पनि डिफरेन्स छ भनेर आयो भनेपछि क्वेशन अनुसार एन्सर लेख्दाखेरि चाहिँ के लेख्छौं हामी, हेन्स द गिवन डाटा प्रोभाइड्स स्ट्रङ एभिडेन्स that there is difference in popularity between the two flavors। यदि यो H0 एक्सेप्ट गरेको भए हामीले त्यसमा सिग्निफिकेन्ट डिफरेन्स छैन भनेको भए चाहिँ के हुन्थ्यो, गिवन डाटाले चाहिँ हामीलाई स्ट्रङ एभिडेन्स दिएको छैन। डिफरेन्स छ भनेर स्ट्रङ एभिडेन्स गिवन डाटाले दिएको छैन भनेर थाहा हुन्थ्यो हामीलाई। तर अहिले त हामीले के गरिरहेको छौं, H0 लाई रिजेक्ट गरेर H1 लाई एक्सेप्ट गरिरहेको छौं। त्यसमा केही सिग्निफिकेन्ट डिफरेन्स छ भनिरहेको छौं। सिग्निफिकेन्ट डिफरेन्स छ भनेर हाम्रो हाइपोथेसिसले पनि सिग्निफिकेन्ट डिफरेन्स दिइराखेको छ। क्वेशनमा पनि सिग्निफिकेन्ट डिफरेन्स भनेको छ, तर डाटा चाहिँ इनफ प्रोभाइड गरेको छ कि छैन सोध्यो। हाम्रो र क्वेशनको म्याच गरेपछि डाटा चाहिँ स्ट्रङ एभिडेन्स चाहिँ दिएको रहेछ भन्ने भयो। प्रोपोर्सनको लागि पनि, डबल प्रोपोर्सनको लागि पनि यसरी गर्ने। यसमा यो P निकाल्न अलिकति बढी निकाल्नु पर्यो, P निकालेर Q निकाल्नु पर्यो र यो फर्मुलामा युज गर्नु पर्यो।
के को लागि गर्यौं हामीले सिंगल मिन, डबल मिन, सिंगल प्रोपोर्सन र डबल प्रोपोर्सन। कहिलेकाहीँ चाहिँ के भनेर नि सोधिदिन्छ क्वेशनमा, स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ डिफरेन्स छ कि छैन, कस्तो डिफरेन्स छ भनेर चेक गर्न भन्छ। त्यो बेलामा चाहिँ स्ट्यान्डर्ड डेभिएसनको अर्को फर्मुला युज गर्छौं हामी जेड स्ट्याटिस्टिक्सको लागि। त्यो अन्तिम जेड स्ट्याटिस्टिक्सको जेनरली यही चारवटा हो युज हुने, यो चारवटा भन्दा युज हुँदैन। कहिलेकाहीँ चाहिँ के हुन सक्यो, कहिलेकाहीँ चाहिँ अब यस्तो क्वेशनमा चाहिँ के हुन्छ, n1 दिएको हुन्छ, n2 दिएको हुन्छ, दुईटा स्याम्पल दिएको हुन्छ जसको x1 पनि दिएको हुन्छ, x2 बार पनि दिएको हुन्छ र यसको स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 र सिग्मा 2 पनि दिएको हुन्छ। अब यति कुरा दिँदाखेरि n1 x1 र सिग्मा 1 सिग्मा 2 यो दिँदाखेरि चाहिँ हामीले अघि नैको क्वेशनमा के गरेको थियौं, अघि नैको क्वेशनमा मिनको लागि गरेको थियौं, त्यही भएर z भनेको x1 बार माइनस x2 बार डिवाइडेड बाइ रुट अन्डर सिग्मा 1 को स्क्वायर बाइ n1 प्लस सिग्मा 2 को स्क्वायर बाइ n2 गरेको थियो। डबल मिनको कन्डिसन हो हुन त। यसमा चाहिँ मिनमा डिफरेन्स छ कि छैन चेक गर्यौ भने यो फर्मुला युज गर्छौं हामी। तर मिनको नसोधेर हामीलाई स्ट्यान्डर्ड डेभिएसनमा के डिफरेन्स छ भनेर सोध्यो भने त्यो बेलामा चाहिँ हामी के गर्छौं, जेड स्ट्याटिस्टिक्स चाहिँ s1 माइनस अथवा सिग्मा 1 माइनस सिग्मा 2 डिवाइडेड बाइ रुट अन्डर सिग्मा 1 को स्क्वायर बाइ n1 प्लस सिग्मा 2 को स्क्वायर बाइ n2। यदि क्वेशनमा है इफ के रे चेक वेदर there is difference between, check whether the difference between standard deviation is significant or not भन्यो भने मात्र यो गर्छौं, नत्र भने चेक वेदर चेक मात्र भन्यो भने त्यो बेलामा चाहिँ केही स्ट्यान्डर्ड डेभिएसनको लागि भनेको छैन भने, यदि त्यो दुईटाको बीचमा सिग्निफिकेन्ट छ कि छैन भनेर सोध्यो भने चाहिँ मिनको डिफल्ट चाहिँ मिनको चेक गर्छौं। स्ट्यान्डर्ड डेभिएसनको सिग्निफिकेन्स चेक गर्न भन्यो भने चाहिँ यहाँनिर सिग्मा 1 माइनस सिग्मा 2 राख्छौं। अरु स्टेपहरु त सबै एउटै नै हुन्छ। जेड स्ट्याटिस्टिक्सको जेड टेस्ट चाहिँ हाम्रो यति नै हो। हाइपोथेसिसमा जेड टेस्टको टाइप्सहरु क्वेशनहरु म हाल्दिन्छु। जेड टेस्टको त्यो क्वेशनहरु प्र्याक्टिस गर अनि भोलि डिस्कस गरौँला। अरु क्वेशनहरु केही बुझिएन भने।